नमस्ते एन्ड वेलकम टु अ ब्रान्ड न्यू व्लग. मलाई थाहा छ तपाईँहरूले यो व्लग हेरे पश्चात पक्कै पनि कुशमा जानुहुन्छ, सो स्टिक अराउन्ड एन्ड वेलकम अबोर्ड. मैले हजुरलाई गुड मर्निङ मैले अर्को क्यामरा पनि ल्याएको छु. के छ दाइ, गुड मर्निङ. र मसँग टिममा हुनुहुन्छ आज गौरव एन्ड सौरभ. मलाई अर्को एक्सपिरियन्स गर्न मन लागेको कुरा चाहिँ पेन्डेमिकमा ट्राभल प्रोसिजर्सहरू कस्तो रहेछ भनेर बुझ्नलाई पनि थियो, र जाने बित्तिकै फर्म्सहरू भर्न लगाइँदो रहेछ अहिले चाहिँ, र हाम्रो फ्लाइटभन्दा 2 घन्टा अगाडि बोलाइन्छ, जस्तै कि 7 बजेको फ्लाइटमा हामी 5 बजीसम्म पुगिसक्नुपर्ने. सो दोज वर भेरी न्यू फर अस. र यतिले चाहिँ एकदमै प्रोफेसनली ह्यान्डल गर्नुभयो जस्तो लाग्यो मलाई. हाम्रो भाइजरहरू दिएर हुन्छ नि मजाले सेनिटाइज गरेर द इन्टायर एयरक्राफ्ट. सो आई वाज भेरी भेरी इम्प्रेस्ड विथ यति. And finally reaching Pokhara. I mean, who does not love Pokhara? Something about Pokhara ko air, and then I just wanted to breathe. As soon as we landed, maile lagako duita mask nikalera esto madale saas phere. It was the best feeling. अनि हामी एकदम ओभरकन्फिडेन्ट भएर आई थिङ्क हाम्रो ट्याक्सी ड्राइभर दाईलाई चाहिँ लेग साइडमा जहाँ भए पनि छोडिदिनुहोस् भनेर उहाँले हामीलाई छोडिदिनु भयो. हामी ब्रेकफास्ट खानातिर लाग्यौँ, तर अचम्मले लेग साइडको सबै हामीले चिनेको ब्रेकफास्ट प्लेसेस वर अल सट डाउन. इट वाज बोथ सरप्राइजिङ एन्ड भेरी डिसहार्टनिङ. तर लक्कली फर अस, मेरो साथी आशिक चाहिँ ठ्याक्कै हाम्रै छेउबाट ड्राइभ बाई गरेर जाँदै हुनुहुँदो रहेछ, अनि ठ्याक्कै उहाँले हामीलाई हेर्नुभयो अनि हामीले उहाँलाई हेऱ्यौँ होइन. अनि आशिकले उसको गाडीमा राखेर उसकै रेस्टुरेन्ट लग्यो. सो आई थिङ्क हि वाज अ बिग सेभियर द्याट डे फर अस. तर कोभिड र लकडाउनले गर्दाखेरि पोखराको टुरिज्म त्यतिसम्म अफेक्टेड रहेछ भनेर देख्दाखेरि चाहिँ एकदमै मन पनि दुख्यो है. चाँडै नै हाम्रो यो टुरिज्म चाहिँ उत्थान होस् भन्ने मेरो चाहना छ, र आई थिङ्क अहिलेको समयमा चाहिँ हामी डोमेस्टिक टुरिज्मले नै हो अलिकति एकअर्कालाई हेल्प गर्ने भनेको, बिकज इन्टरनेसनल टुरिज्म चाहिँ यति छिटो रिभाइभ चाहिँ हुँदैन होला. अनि लक्कीली मेरो दुईजना एकदमै मिल्ने साथी अथवा मन खाएका व्यक्तिहरू चाहिँ ठ्याक्कै पोखरामा हुनुहुन्थ्यो. एकजना चाहिँ युवा अभियन्ता हुनुहुन्छ, इशान हो उहाँको नाम, तर अभियसली उहाँलाई चाहिँ यी भनेर धेरैजनाले चिन्छौँ. र मेरो साथी अभिषेक जो चाहिँ अन्डरसाइडको फ्रन्टम्यान पनि हुनुहुन्छ है. अनि हाम्रो निकै नै लामो गफ गफ पश्चात चाहिँ हामी हिँड्यौँ हाम्रो डेस्टिनेसनतर्फ. उहाँहरू जानुभयो काठमाडौँ र हामी लाग्यौँ कुशमाथि. So I'll be putting down the links to where you can send them the funds, support them, it's a good cause, and wish you guys all the best. Thanks, Abby. Bye. Bye. Have a good day. Thank you. अनि कुश्मासम्म पुग्ने बाटो चाहिँ यस्तो रहेछ, 2 घन्टाको यात्रा हो र 60 किलोमिटर्स हो, र 70% चाहिँ अलिकति ड्रिम क्रुज गर्ने खालको बाइक राइड गर्ने खालको पक्का हुन्छ नि राम्रो बाटो, र बाँकीको 30% चाहिँ यस्तै गाल्ड्याङ गोल्डुङ हुन्छ नि नेपालको उकाली ओह्राली भनौँ न. र त्यसरी नै म चाहिँ बाइकमा अनि हाम्रो क्रु मेम्बर्सहरू चाहिँ ट्याक्सीमा सँगैसँगै कुदाउँदै हामी पुग्यौँ कुश्मा फाइनली. अनि बुवा यो ठाउँलाई चाहिँ के भन्छ रे? रामचे डिल भन्छ. रामचे डिल? रामचे डिल यहाँ बाटो कालीमा ओर्लाने नआउने. के खोला हो बुवा? काली गण्डकी. काली गण्डकी है? काली गण्डकी हो यहाँ त ओर्लाने. हजुर. नआउने लास्ट पनि यहाँबाट लान्छ. ओहो. कुस्माको बुवाहरूसँग बसिरहेको छु म चाहिँ यहाँनिर, सबैजना गफ गर्दै बसिरहनु भएको छ. अनि कुस्मा पुगेपछि द क्लिफ नेपालको फर्स्ट इम्प्रेसन वाज वाओ, दिस इज अमेजिङ. I could see that the bridge, the suspension bridge, was brand new, it was state of the art, and the most amazing factor was the entire project is solely funded by Nepali nationals only. Jab jab hamile thulthulo project herchau ta kai na kai bideshi lagani ta huncha bhanera hamile sunchau ni ta tyo naramro kura ta haina, tara completely etro thulo project lai Nepali harule matra fund gareko raicha ra tya nira kaam garnu hune pani sabai jana kusma ko locals hunu hunda raicha bhanera sunnu paunda kheri chai kasto khushi lagyo. Thank you very much for this opportunity. It's our pleasure to have you.
अनि उहाँले नि इन्भाइट गर्नुभयो मलाई चाहिँ. र मैले लाइफमा जति आउटडोर स्पोर्ट्स गरेँ, जति एडभेन्चर गरेँ, मलाई सबैभन्दा डर लागेको र म कहिले पनि गर्दिनँ भनेको एडभेन्चर नै स्विङ हो एक्चुली, जुन चाहिँ मैले 2016 गर्न पाएको थिएँ पहिलोचोटि. र अहिले फेरि फर्केर आएर यो गर्नुपर्दाखेरि, अनि फर्केर आएर भन्नाले फेरि स्विङ गर्नुपर्दा न्यू डेस्टिनेसनबाट अझै हायर हाइट, अझै वर्ल्डको हाइएस्ट स्विङ गर्नुपर्दाखेरि चाहिँ अबै भइरहेछ होइन. एक्साइटमेन्ट पनि छ, डर पनि छ, बट लेट्स सी. अब आइ एम हियर, सो आइ एम हियर टु डु इट, आइ एम हियर टु फेस माई फियर्स हेड अन. गेस, सो विश मी लक गाइस. मैले अहिलेसम्म धेरै एडभेन्चर स्पोर्ट्सहरू गरिसकेँ, दुईवटा स्काई डाइभिङ, सेभरल बन्जी जम्प्स, तर स्विङ, क्यानियन स्विङ जस्तो डर लाग्ने एडभेन्चर नै मलाई छैन भनेर मैले धेरै साथीहरूलाई भन्दै हिँड्छु. र त्यही गर्न आइपुगेको थिएँ म कुस्मामा. र बाहिरबाट म हँसी मजाक चाहिँ गरि नै राखेको थिएँ, मेरो पर्सनालिटी पनि त्यही नै हो, तर भित्रभित्र चाहिँ मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, बिकज आई वाज गोइङ टु बी द फर्स्ट पर्सन टु डु द्याट कमर्सियल जम्प हियर फर द क्लिफ नेपाल. आई वाज बोथ एक्साइटेड एन्ड लिटल बिट स्केयर्ड होइन. तर उहाँको टिम वाज सो प्रोफेसनल, अनि त्यसपछिबाट धेरै इयर्सको एक्सपिरियन्स बोक्नुभएको प्रोफेसनल्सहरू हुनुहुन्थ्यो त्यहाँनिर, स्पेसली प्रकाश दाई, हु ह्यापन्स टु बी द फर्स्ट बन्जी मास्टर अफ नेपाल. सो उहाँले चाहिँ मेरो मोनिटर गर्दै हुनुहुँदो रहेछ जम्प त्यो दिन, एन्ड आई थट आई वाज जस्ट सो लक्की टु ह्याभ देम अराउन्ड मी. Okay. Okay, now time okay. for going jump. Okay. Yes. 3, 2, 1, go! म एकदम नडराएको जस्तो गरेर बसिरहेको थिएँ, तर आई वाज अभियसली स्केयर्ड. सो क्वेसन चाहिँ अब आई निड टु होल्ड अन टु दिस वाइट रोप. सो दिस इज द भ्यू गाइस, एन्ड द इन्स्ट्रक्टर दाइले भने जस्तै, द मोर यु स्ट्यान्ड देयर एन्ड थिङ्क, द मोर यु विल थिङ्क अफ क्विटिङ. सो डोन्ट थिङ्क, युज द 5 seconds रुल, अगाडि गएर आँखा बन्द गरेर जस्ट जम्प, एन्ड इट्स द मोस्ट अमेजिङ फिलिङ. ओके, आई थिङ्क आइ एम डुइङ दिस राइट. सो दिस इज द हाइट, इट लुक्स लाइक दिस. ओ वाओ, आई थिङ्क दे पुलिङ मी अप. या, दे पुलिङ मी अप. सो दिस वाज द वर्ल्ड्स हाइएस्ट स्विङ जम्प एन्ड आई डिड इट. सो आजदेखि कमर्सियली ओपन भयो with me doing it, and I'm so thankful to the Cliff Nepal for choosing me, and I'm so thankful to myself for daring to do this, because it's pretty scary, but I think I'm going to do it again to aur clip wala, but let's see. And because I was already in my harness, I thought I might as well try their slingshot jump as well. So slingshotमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मैले जम्प गर्ने डिसिजन हुँदैन, मलाई अलरेडी गुलेली जस्तै माथि अड्काएर राखेको हुन्छ, र 1, 2, 3 भनेर उहाँहरूले नै त्यो नट फुस्काइदिनु हुन्छ, अनि म जान्छु मेरो जम्प गर्न. त्यो दिन 3 चोटि जम्प गर्ने प्लान त थिएन, तर मेरो भाइ जो हुनुहुन्छ हाम्रो क्यामरा क्रूमा सौरभ, ऊ चाहिँ अलिकति डराएको जस्तो देखेर हामी ट्यान्डम स्लिङ सट गरौँ न त भनेर भन्यो होइन, जुनको लागि उसले मान्यो पनि. सो हामीले त्यो ट्यान्डम पनि ट्राई गऱ्यौँ, एकदम सौरभलाई एकदम डर लागि पनि गऱ्यो, एन्ड आइ एम सो प्राउड अफ हिम. र हाम्रो अर्को क्यामरा क्रू भाइ चाहिँ गौरवलाई चाहिँ डरै लागेन अरे, सो आई थिङ्क हि इज द रियल ब्रेभ हार्ट हियर इन आवर टिम. त्यस्तो डर हुनाले होइन, सुरु जान्छ त्यो माथि झट्ट हुन्छ, आँखा चिम्मा गरेछु होइन, ठ्याक्क माथि त्यो डोरी देखेँ होइन, साँच्चै डर लागेन भन त झर्ने बेला.
सिरिङ्गो हो क्या सुरु हुन्छ नि त्यही हो त्यही सिरिङ्गो भनेको डर हो तर त्यही सिरिङ्गो पछि भएन कि 35 बजी त कसलाई डर लागेर र अर्को दिन चाहिँ द फेमस कुष्मा पिङ खेल्ने प्लानमा रहेको थियो एन्ड आई वाज सो एक्साइटेड बिकज यो पर्पजको लागि स्पेसिफिकली मेरो लागि मिराकी फेसन स्टुडियोले एउटा राम्रो रेड गाउन बनाइदिनु भएको थियो एन्ड आई रियली इन्जोयड प्लेइङ द कुष्मा पिङ अब बालीको द बाली स्विङ छ भने नेपालको चाहिँ द कुष्मा पिङ छ है सो या द्याट्स अबाउट इट आई गेस निकै नै लामो समयपछि ट्राभल गर्नु पाउँदा कति खुसी पनि लाग्यो कति नौलो पनि लाग्यो त्यही भएर पनि झन् रमाइलो भयो जस्तो लाग्यो मलाई यो ट्रिप चाहिँ सो अबदेखि रेगुलर रूपमा मेरो ट्राभल भ्लग्सहरू आउने नै छ कृपया सब्सक्राइब गरिदिनु होला एटलिस्ट सब्सक्राइब गर्नु भएन भने मेरो भिडियो आइ कि आएन भनेर चेक गर्न चाहिँ आइराख्नु होला कृपया थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी गाइज अगेन बाई